नमस्कार साथीहरु, उज्जैन टेक्नोलोजी च्यानलमा यहाँहरुलाई सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई तपाईहरुसँग जति पनि आफ्नो कम्प्युटर घरमा भएको कम्प्युटर डेस्कटपलाई चाहिँ यदि कुनै पनि समस्या आयो भने कसरी रिपेयरिङ गर्ने, तपाईले पसलसम्म लिएर जाँदाखेरि तपाईको समयको र पैसाको चाहिँ कसरी बचत गर्ने भन्ने विषयमा मैले तपाईहरुको माझ आज यो भिडियो लिएर उपस्थित भएको छु। कृपया मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस उज्जैन टेक्नोलोजी च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन दबाउन नबिर्सिनु होला साथीहरु। यस्ता एकदमै इम्पोर्टेन्ट किसिमका कन्टेन्टहरु तपाईहरु माझ मैले ल्याइरहेको हुन्छु। त्यसकारणले आजको यस भिडियोमा मैले तपाईहरुलाई अब तपाईहरुसँग जुन तपाईहरुले चलाउने कम्प्युटर डेस्कटप हुन्छ, डेस्कटप कम्प्युटर चाहिँ अब कतिपय साथीहरुले भन्नुहुन्छ डेस्कटपको सीपीयू मा लाइन आइरहेछ, सीपीयू लाई अन गरिरहेको छ तर मोनिटरमा चाहिँ आएन भन्ने चाहिँ के त कम्प्युटर अनै भएन भन्नुहुन्छ। अब त्यसको समस्याको समाधान कसरी गर्ने त भन्ने विषयमा मैले तपाईहरुलाई आज बताउने छु। र सर्वप्रथम त यो पनि हाम्रो यो चाहिँ कम्प्युटरको भित्रका विभिन्न पार्ट्सहरु रहेका छन्। म तपाईहरुलाई यस पार्ट्सहरुको विषयमा पनि म जानकारी गराउने छु र यस्तो कुन समस्या चाहिँ कुन पार्ट्सको समस्याको कारणले कस्तो खालको समस्या आउँछ भन्ने विषयमा पनि म तपाईहरुलाई भन्ने छु। यो रहेको छ हाम्रो प्रोसेसर फ्यान। यसको मुनि चाहिँ हाम्रो प्रोसेसर रहेको छ हैन। प्रोसेसर भनेको कम्प्युटरको एउटा ब्रेन, तपाईहरुलाई थाहै छ। कम्प्युटरको ब्रेन जुन हाम्रो दिमाग जस्तै कम्प्युटरको दिमाग भनेको चाहिँ सीपीयू रहेको छ। हामी भन्न त यो पुरैलाई सीपीयू भन्छौं तर यस भित्र रहेको एउटा चिप हुन्छ, त्यो चाहिँ हाम्रो सीपीयू हो। अब हाम्रो कम्प्युटरको समस्या के छ त भन्दाखेरि तपाईहरुले आफैले रिपेयरिङ गर्न सक्नुहुन्छ, कसैले बोलाउनु पनि पर्दैन, कसैलाई पैसा तिर्नु पनि पर्दैन हैन। म तपाईहरुलाई सिकाउँदै छु। अब हामीलाई एउटा प्लस टुल चाहिन्छ हैन। प्लस टुलले हामीले यहाँ दुईवटा स्क्रु हुन्छ। अब त्यो कम्प्युटर डेस्कटप अनुसार हुन्छ हैन। कसैको स्क्रु हुन्छ, कसैको लक हुन्छ। त्यसरी जसरी मैले माथिको कभर निकालिसकेको छु हैन। अब कसरी समस्याको समाधान गर्ने त भन्दाखेरि अब सबैभन्दा पहिला हामीले चाहिँ के त यदि कम्प्युटर चलेन, कम्प्युटरमा लाइनै आएन अथवा कम्प्युटर अनै भएन भने सर्वप्रथम हामीले चेक गर्नुपर्ने के हो त भन्दा यो हाम्रो पावर सप्लाई एसएमपीएस भनिन्छ यसलाई। यसले चाहिँ हाम्रो विभिन्न पार्ट पुर्जाहरुमा कम्प्युटरका विभिन्न पार्ट्सहरुमा चाहिँ पावर सप्लाई गरेर चाहिँ हाम्रो कम्प्युटरले चाहिँ काम गर्ने हो हैन। अब यसको यो एसएमपीएस को पावर सप्लाई एसएमपीएस ठीक छ कि छैन अथवा एसएमपीएस बिग्रियो कि मेरो भनेर कसरी चेक गर्ने त भन्ने विषयमा पनि म तपाईहरुलाई भन्दै छु। अब सर्वप्रथम एसएमपीएस लाई कसरी चेक गर्ने यहाँ देख्न सक्नुहुनेछ। एसएमपीएस को यो जुन पावर केबल आएको छ यो साथीहरु हेर्नुस्, यहाँ यो जुन तारको मुठा देख्नु भएको छ यो एसएमपीएस बाट आएको जुन डाइरेक्ट केबल हो, जुन यसलाई चाहिँ यसरी निकाल्नुस्। यसलाई निकालिसकेपछि यहाँ देख्न सक्नुहुनेछ। अब एसएमपीएस कसरी चेक गर्ने त भन्दा तपाईहरुलाई म देखाउन गइरहेको छु। जुन यो हाम्रो यो हरियो तार रहेको छ देखिरहनु भएको छ तपाईहरुले, यो हरियो तार छ। त्यसपछि छेउछेउमा कालो तारहरु देख्न सक्नुहुनेछ। अब यो हरियो तारको कहाँनिर छ कुन चाहिँ कोठा हो देख्न सक्नुहुनेछ। यो हरियो तारको भयो 1 2 3 4 यो लस्कर यो चारवटा चाहिँ के त कालो तारहरु भयो। अब तपाईले लिन सक्नुहुनेछ एउटा जुन वायर केबल, सानो वायर केबल लिन सक्नुहुनेछ। वायर केबलले चाहिँ नर्मल वायर केबलले नै यो ग्रीनमा र यो ब्ल्याकमा चाहिँ हामीले सर्ट गराउँछौं। सर्ट गराइसकेपछि हाम्रो यो एसएमपीएस मा जोड्ने हाम्रो जुन लाइनको पावर केबल हुन्छ यो पावर केबललाई जोडेर हेर्नुस्। जोडेर हेरिसकेपछि तपाईहरुको एसएमपीएस मा यहाँ पछाडीपट्टि फ्यान हुन्छ। एसएमपीएस को फ्यान चल्यो भने तपाईको एसएमपीएस अथवा पावर सप्लाई कम्प्युटरको पावर सप्लाई एकदम ठीक छ। यदि यसरी सर्ट गराउँदाखेरि पनि तपाईको एसएमपीएस को फ्यान चलेन अथवा एसएमपीएस चाहिँ एक्टिभ भएन भने तपाईको पावर सप्लाईमा सर्वप्रथम समस्या छ है त साथीहरु। अब यसलाई जोडौं। अहिले मेरो एसएमपीएस चेक गर्नु पर्दैन, मेरो एसएमपीएस एकदम ठीक छ। त्यसकारणले अब यसलाई मैले सिधै जोडे।
अब जोडिसकेपछि एसएमपिएस को चेक त भयो साथीहरू। अब त्यसपछि हाम्रो त समस्या त अर्कै छ। मैले तपाईहरुलाई त एउटा पावर सप्लाईको विषयमा जानकारी दिएँ हैन। हाम्रो समस्या त के त नो डिस्प्ले समस्या हो नि हैन। हाम्रो कम्प्युटर चाहिँ कम्प्युटर अन हुन्छ तर डिस्प्लेमा चाहिँ लाइन गइरहेको छैन। अब यो समस्याको समाधान पनि म एकछिनमा बताउने छु। त्यो भन्दा अगाडि के त म अझै पाठ पूर्जाहरुकै बारेमा तपाईहरुलाई के त परिचय दिँदै छु। यो भयो हाम्रो हार्ड डिस्क। हाम्रो के त यो इन्टरनल हार्ड डिस्क रहेको छ। यो हार्ड डिस्कमा चाहिँ हाम्रो जुन जति पनि अपरेटिङ सिस्टम भए, जति पनि हाम्रा फाइल डकुमेन्ट्सहरु भए, जति पनि प्रोग्रामहरु भए सबै यस हार्ड डिस्क भित्र सी ड्राइभ, डी ड्राइभ, ई ड्राइभ जति पनि ड्राइभहरु हुन्छन्, हाम्रो सी ड्राइभमा चाहिँ हाम्रो प्रोग्रामहरु जति पनि हुन्छन् सी ड्राइभमा हुन्छ अपरेटिङ सिस्टम र प्रोग्राम। त्यसपछि हाम्रो अन्य डकुमेन्टहरु चाहिँ हामीले अरु डी ड्राइभमा पनि राख्न सक्छौं। त्यसैगरी भयो यहाँ यो रहेको छ जुन सीडी रुम हैन। हामीले चाहिँ यसबाट चाहिँ जुन सीडी चाहिँ हालेर सीडीहरु हालेर चाहिँ कतिपय सफ्टवेयरका ड्राइभरहरु सीडीमा हुन्छन् हैन। त्यसकारणले सीडी प्रयोग गरेर चाहिँ हामी सफ्टवेयरहरु डाउनलोड गर्न जति पनि प्रयोग गरिन्छ सीडी, यो चाहिँ यहाँ हुन्छ सीडी रुम। अब त्यसैगरी रहेको छ यो देख्न सक्नुहुनेछ र्याम। यसलाई भनिन्छ र्याम। 2 GB को र्याम रहेको छ हैन। यो र्याम को पनि विभिन्न प्रकारका हुन्छन्। DDR4, DDR3, DDR2 हैन, DDR5 सम्म हुन्छ हैन। विभिन्न किसिमको हुन्छ। अब तपाईहरुको कम्प्युटरमा अथवा तपाईहरुको मदरबोर्डमा कुन किसिमको र्याम लाग्छ अनि त्यही किसिमको मात्रै हाल्नुपर्ने हुन्छ। जुन यो तपाईले यो खाँच देख्नु भएको छ यो मिल्ने मात्रै र्याम चाहिँ हामीले प्रयोग गर्नुपर्छ। यो यदि मिल्दैन, यो खाँच र यो र्याम हाउसको खाँच चाहिँ मिल्दैन भने तपाईहरुको र्याम के त फिट हुँदैन। अब मैले यो र्यामलाई यहाँ हाले। अब त्यसैगरी रहेको छ साथीहरु। अब म समस्याको समाधान तिर म लागिहाल्छु चाँडै नै हैन। अब मेरो कम्प्युटरमा डिस्प्ले दिइरहेको छैन हैन, आउटपुट दिइरहेको छैन। अब सबभन्दा पहिला हामीले अघि एसएमपीएस त चेक गर्ने कुराहरु त मैले गरिहालेँ। अब एसएमपीएस चेक गरिसकेपछि पाला आउँछ र्यामकै। म फेरि पनि र्यामलाई निकाले। यो र्यामको यो जति पनि यो पहेँलो भाग देख्नुहुन्छ हैन, यो भागलाई तपाईहरुसँग हुने जुन इरेजर हुन्छ, इरेजरले चाहिँ यसलाई एकदम गोटी सफा गर्न सक्नुहुनेछ। यसलाई इरेजरले घोटेर सफा गरिसकेपछि अनि त्यसपछि यो पहेँलो भागलाई चाहिँ एकदम टल्किने गरी सफा गर्नुस् हैन। जति धसेर सफा गरे पनि हुन्छ हैन। यता नभाचिने गरी जुन यो पहेँलो भागमा मात्रै इरेजरले सफा गरिसकेपछि, र्यामलाई सफा गरिसकेपछि जुन यो र्याम स्लट हुन्छ, र्याम स्लटलाई पनि ब्रसले सफा गर्ने हैन। अब र्याम सब पनि सफा भइसक्यो, र्यामको स्लट पनि सफा भइसक्यो भनेपछि हामीले र्यामलाई फिट गरिदिने। फिट गरिसकेपछि अब साथीहरु र्याम फिट गरियो हैन। र्याम फिट गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ हाम्रो एउटा तपाईहरुले पहिला गाउँघरतिर अथवा जताततै घडीको पछाडिपट्टि हामीले ब्याट्री देख्नुहुन्थ्यो नि हैन। हो त्यस्तै खालको ब्याट्री हुन्छ। यसको नाम रहेको छ सिमस ब्याट्री हैन। यो सिमस ब्याट्रीलाई निकाल्नुहोस्। यो सिमस ब्याट्रीलाई निकालिसकेपछि यो सिमस ब्याट्री पनि तपाईहरुले आफ्नो मल्टिमिटरबाट चेक गर्न सक्नुहुनेछ हैन। तर यो सिमस ब्याट्री कहिले पनि बिग्रिदैन। प्राय यदि बिग्रिहाल्यो भने तपाईको कम्प्युटरमा चाहिँ डेट टाइमहरु बिग्रियो। अब बेलुका कम्प्युटर चलाउनुहुन्छ, डेट टाइम ठीक छ, बिहान उठेर फेरि कम्प्युटर अन गर्नुहुन्छ भने बेलुकाकै डेट टाइम आइराछ भने सम्झिनुस् तपाईले यो मेरो यो ब्याट्रीमा समस्या रहेको छ। यो ब्याट्री चाहिँ मैले के त अब मेरो यो ब्याट्रीमा समस्या छ, यो ब्याट्री चाहिँ मैले नयाँ फेर्नु पर्यो भन्ने सम्झिनु पर्यो। र तपाईहरुले मेरो कम्प्युटरमा यस्तो भयो भनेर तपाईहरुले फेरि यति सानो कुराको लागि पनि तपाईहरुले कम्प्युटर बोकेर पसलमा जानुभयो भने तपाईहरुको चाहिँ के त खर्च मात्रै हुन्छ। त्यसकारणले मैले सिकाउँदैछु यो ब्याट्री हुन्छ, यसको नाम हो सिमोस ब्याट्री। यो ब्याट्री चाहिँ तपाईले किनेर ल्याएर फेरिदिनु भयो भने तपाईहरुको जुन डेट टाइम सँग सम्बन्धित समस्या चाहिँ के त हल हुने गर्दछ। र साथीहरु यो पनि निकालेर मैले सफा गरेर हालिसके। अब र्याम पनि सफा गरेर हालिसके हैन। अब यति गरिसकेपछि हाम्रो नो डिस्प्लेको समस्या जति पनि हुन्छ, नो डिस्प्लेको समस्या भनेको हाम्रो र्यामबाटै हुन्छ। हाम्रो कि त र्याम स्लट बिग्रिएको कारणले अथवा र्याममा फोहोर भएको कारणले अथवा र्याम बिग्रेको कारणले चाहिँ हाम्रो के त डिस्प्ले नदिने हुन्छ। अब र्याम स्लट र र्याम पनि हामीले सफा गरिसकेका छौं हैन। अब सिमोस ब्याट्री पनि निकालेर सफा गरिसकेका छौं। अब
म चाहिँ यस सिपियुलाई चाहिँ लाइन दिएर हेर्छु अब डिस्प्ले आउँछ कि आउँदैन हेर्नु होला। लाइन दिइसकेको छु। अब कम्प्युटरलाई अन गरौँ। अन गरिसकेको छु, हेर्न सक्नुहुन्छ। तपाईले सुन्न सक्नुहुनेछ बिप आइरहेको छ। यहाँ बिप कतिचोटि आइरहेको छ सुन्नु होला। 1 2 3 4 5 5 बिप आइरहेको छ। 5 बिप भनेको मतलब यो कम्प्युटर अझै पनि के त सक्सेस भइसकेको छैन। 5 बिप दिइरहेको छ मतलब हाम्रो चाहिँ र्याम चाहिँ हाम्रो कम्प्युटर सिपियुले हैन प्रोसेसरले र्यामलाई भेटिरहेको छैन हैन। र्याम नभेटेको कारणले यो 5 बिप आइरहेको हुन्छ। त्यसकारणले अब म फेरि कम्प्युटरलाई बन्द गर्छु। यसरी र्यामलाई हामीले यसरी हाल्छौँ। अब मैले कम्प्युटरमा पावर दिँदैछु। कम्प्युटरमा पावर केबल जोडिसकेको छु। मैले मोनिटरमा भिजिए केबल पनि जोडिसकेको छु, देख्न सक्नुहुनेछ हैन। अब मैले कम्प्युटरलाई अन गरिदिन्छु। अघि बिप आइरहेको थियो, अहिले बिप आएन र हाम्रो चाहिँ र्याम सफा गरेर हालिसकेपछि हाम्रो र्याममा समस्या रहेछ हैन। बिप आयो, हाम्रो फर्स्ट र्याम स्लट समस्या रहेछ र अब अर्को के त र्यामलाई सफा गरेर हालिसकेपछि हाम्रो चाहिँ कम्प्युटरको समस्याको समाधान चाहिँ भइसकेको छ, हेर्न सक्नुहुनेछ। हाम्रो माउसमा पनि लाइन आइसकेको छ, मोनिटरमा पनि लाइन आइसकेको छ। यसरी चाहिँ हामीले आफ्नो कम्प्युटर घरमै आफैले पनि रिपेयरिङ गर्न सकिन्छ। हेर्नुहोस्, यही समस्याका यस्ता सानातिना समस्याहरूका चाहिँ घरमै समस्याको समाधान होस् भनेर मैले तपाईहरुको माझ यो भिडियो बनाएको हो। यदि अझै पनि तपाईहरुलाई कन्फ्युज लागिरहेको छ अथवा कुनै पनि कुराहरू अझै सिक्न मन लागिरहेको छ, तपाईहरुको कम्प्युटरमा कुनै पनि विषयमा कुनै पनि समस्याहरू आएको छ, यो समस्याको समाधान कसरी गर्ने भन्ने विषयमा तपाईहरु अलिकति इच्छुक हुनुहुन्छ भने मेरो भिडियोको कमेन्ट पनि गर्न सक्नुहुनेछ। म तपाईहरुलाई त्यस्तै किसिमको भिडियो पनि उपलब्ध गराउने छु भन्दै आज मैले तपाईहरुलाई कम्प्युटरको नो डिस्प्ले सम्बन्धी समस्याको समाधान गरेर देखाएँ। भोलिका दिनहरुमा अन्य भिडियोहरुमा पनि म यस्तै किसिमका कन्टेन्टहरु लिएर तपाईहरुको माझ उपस्थित हुनेछु। मेरो यस उज्जवल टेक्नोलोजी च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन दबाउन नबिर्सिनु होला। मेरा सम्पूर्ण कन्टेन्टहरु तपाईहरुले एकदमै तुरुन्तै पाउनु हुनेछ भन्दै हाम्रो कम्प्युटर समस्याको समाधान भइसकेको छ हैन। अब मैले कम्प्युटर शटडाउन गरिदिन्छु हैन, अफ गरिदिन्छु।